एक चोटी नारद मुनिले भगवान नारायणलाई आफ्नो जिज्ञासा व्यक्त गरेका थिए। नारद भक्त भए, भगवानसँग भक्तले जिज्ञासा व्यक्त गरे, भगवान मृत्यु मण्डलमा यानि संसारमा सांसारिक मान्छेहरू मायामा फसेका हुन्छन् भनिन्छ, म भने आबाल ब्रह्मचारी, मलाई माया भन्ने थाहा छैन। माया भनेको नेपाली भाषाको माया होइन, यहाँ संस्कृत भाषाको माया। नेपाली भाषामा त माया भनेको प्रेमलाई माया भन्छ, संस्कृतमा माया भनेको प्रेम होइन, माया भनेको इल्युजन, माया भनेको भ्रम। अनि माया पनि नेपालीको माया पनि अन्तत त भ्रम नै हो, त्यसकारण त्यसलाई माया नै भनिन्छ। पैसालाई पनि माया भनिन्छ, किनकि माया पैसा पनि भ्रम हो। संसारलाई माया भनिन्छ, किनकि संसार पनि भ्रम हो। नारदको जिज्ञासा, भगवान् यो माया भनेको मैले बुझिनँ, किनकि म त आबाल ब्रह्मचारी। अनि मान्छे मायामा फसेपछि ईश्वर बिर्सिन्छ, परमात्मा बिर्सिन्छ, सत्य बिर्सिन्छ, मुक्ति बिर्सिन्छ। ऊ छुट्ने कुरामा मोह लगाएर बस्छ, कहिले नछुट्ने कुरामा ध्यानै जाँदैन उसको। भने के यो मेरो अनुभवमा छैन प्रभु, यो त्यसकारण हजुरले बताइदिनु पर्यो। नारायणले के भन्नुभयो भने, यहाँनिर उपाय कुशलता छ, शब्दले सम्झाउन सक्दैन मान्छेलाई। पोइन्ट टु बी नोटेड, मान्छेलाई शब्दले सम्झाउन सक्दैन। मान्छेले बुझ्ने भनेको अनुभवबाट बुझ्ने हो, मान्छेले ज्ञान बुझ्ने भनेको सबभन्दा नजदिकको उपाय भनेको अनुभव। खास ज्ञान बुझ्नुपर्ने ध्यानबाट हो, अब सबै मान्छेले ध्यान गर्दैनन्, त्यसकारण त्यो ध्यानै नगरेको मान्छेले पनि ज्ञानलाई बुझाइदिनु पर्यो भने उनलाई के चाहियो, अनुभव चाहियो। अनुभव छेकिदियो भने सारा ज्ञान अज्ञान हुन्छ। उदाहरणको लागि चाइनिज भाषा हामी बुझ्दैनौँ, किन बुझ्दैनौँ, यसको मतलब चाइनिज भाषामा अर्थ नभएर होइन, हाम्रो अनुभव नभएर। प्लेन हामी चलाउन सक्दैनौँ, यसको मतलब प्लेन बेकार होइन, हाम्रो अनुभव नभएर प्लेन चलाउन सक्दैनौँ। त्यसकारण अनुभव नजोडिएका सारा कुराहरू बेकार हुन्छन्, किन माझ्न, अनुभव नभएका सारा कुराहरू बेकार हुन्छन् हाम्रो लागि। हाम्रो लागि अनुभव चाहिन्छ, किनकि अनुभवले ज्ञान ल्याउँछ। र यही सन्दर्भमा नारायण, भगवान् नारायणले यो नारदको जिज्ञासालाई शब्दले तृप्ति गर्न सक्दैन, यो कुरा त प्रष्टै छ। त्यसकारण अब यिनलाई अनुभव भिडाइदिनु पर्यो, ताकि यिनैले जानुन् यो कुरा। मैले भने मेरो कुरालाई उनको कुराले काट्छ। उनीसँग थुप्रै कुरा छन्, हरेक मुन्डे बुद्धि भन्छ नि, हरेक मुन्डमा बुद्धि छ। अनि मैले कुरा सम्झाएँ भने तपाईँको कुराले मेरो कुरालाई काट्न सक्छ। त्यस कारण कुराले कुरा बुझिँदैन, अनुभव चाहिन्छ। त्यही अनुभवको लागि भगवान्ले एउटा आयोजन के गर्नुहुन्छ भने, नारद यसको जवाफ म कुनै बेला दिउँला, अहिलेलाई जाऊँ घुमौँ, घुम्न जाउँ, इभिनिङ वाक जाउँ। अब नारद र नारायण इभिनिङ वाकमा निस्के, अब हिँड्दा गफसफ गर्दै, है भगवान्सँग गफसफ गर्दै हिँड्दै मर्त्यमण्डलमा पुगे। उसलाई त माया बुझाउन्थ्यो। मर्त्यमण्डलमा यानि संसारमा पुगेपछि जङ्गलमा, अनकन्टार जङ्गलमा, त्यो जङ्गल छिचोलेपछि बल्ल गाउँ आउँछ। नारायणले के भन्नुभयो भने, नारद तिमी मेरो भक्त हो, तिम्रो भगवान्लाई तिर्खा लागेको छ, लौ न एक लोटा पानी खोजिएर ल्याऊ। अहिलेको जमानामा भए एक जग ल्या भन्थ्यो होला, त्यो बेला त जग हुँदैन थियो, लोटा, एक लोटा पानी ल्याऊ। हस् नारद पानी खोज्दै गाउँमा छिर्छन्। अब त्यो बेला पानी पाउने ठाउँ भनेको चाहिँ इनारमा, पानी इनारबाट छेक्ने। अनि साँझतिरको कुरा थियो, त्यहाँ केही केटीहरू, केही तरुणीहरू बेलुकाको लागि पानी लिन आइरहे लाइन कसेर। नारदले मर्त्यमण्डलमा पहिलोचोटि आगमन नारदको, तरुणीलाई देखेछन् कहाँ भन्नाले पानी तानिरहे कि तरुणी।
नारदले कहिल्यै योग ध्यान नगर्ने मान्छे होला नुनि हठयोग त गरेकै होइन तर त्राटक हुनु सुरु भयो क्या त्राटकमा त आँखा झिम्काउन पाइँदैन तरुणीसँग त्राटक अनि नारदको त सारा केमिकल एक्टिभेट हुन थाल्यो त्यसपछि पानी लिन गएको मान्छे पानी हेर्न बिर्सेछ पोइन्ट टु बी नोटेड जब भाव जाग्छ बुद्धि भ्रष्ट हुन्छ यो भाव भनेको चिज बुद्धिभन्दा बोली हुन्छ चाहे नकारात्मक भाव या सकारात्मक भाव भाव जाग्छ भाव जागेपछि बुद्धि भ्रष्ट अनि बुद्धिले त भ्रष्ट भयो अथवा बुद्धि पङ्गु भयो त्यसपछि भावको पछि पछि लाग्छ अब बुद्धिले पनि भावकै व्याख्यान गर्न थाल्छ बुद्धि अब उसको गुलाम बन्छ बुद्धि त अझै छ तर बुद्धिले तर्क कस्तो कस्तो ल्याउँछ भने आफूलाई मिल्ने मिल्ने तर्क ल्याइदिन्छ अनि पछि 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 तरुणीको पछि लागिन् तरुणी एउटा घरभित्र छिरिन् नारद पनि छिरिहाल्यो किनकि नारद त मन्त्रमुग्ध भइसकेकै थिइन् भइसकेका थिए अनि त्यत्तिकैमा नारद त्यो घरमा छिर्न साथ एकजना बुढो मान्छेले हात जोडेर ओहो प्रभु म त धन्य भएँ है स्वर्गमा विचरण गर्ने नारद मुनि आज मेरो झोपडीमा मेरो गरिबको झोपडीमा मेरो त अहो भाग्य प्रभु पाल्नुहोस् भनेर त्यो बुढो मान्छेले स्वागत गरे अनि त्यसपछि नारद मुनि आज त भोजन नगरिकन जानै हुन्न हजुर आज मेरो घरमा पाल्नु भएको छ त्यस कारण भोजन लिनुपर्छ नारद त दङ्ग हुन्छ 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 किनकि उसलाई तरुणी हेर्नु थियो ऊ तरुणीको मोहमा फँसिसकेको नारद त दङ्ग त्यस कारण चाहिँ अब खाना खाँदै बुढोले कुरा सुनाए अब म त बहुत धर्मभीरु मान्छे त्यस कारण मेरो त एउटै मात्र सन्तान त्यो पनि यही नै छोरी एक्लो सन्तान अब म यी छोरी तरुणी पनि भइसकेँ तरुणी पनि भइसकेँ अब यसको विवाहको लागि वर खोज्दैछु मुनिवर हजुरको नजरमा कोही हुनुहुन्छ भने नारद मुनिले फ्याट्टै भनिहाले मै छु नि ओहो प्रभु यो त अहो भाग्य अघि त भाग्य मात्रै यो त ओहो भाग्य त्यसपछि धुमधामसँग बिहे भयो नारदको अनि बिहे मात्र भएन अब यो कथालाई फास्ट गर्दाखेरि कथाको अर्को चुरोमा पुग्दाखेरि 12 सन्तान जन्माउनु भ्याए 6 छोरी 6 छोरा अब नारदको काम के त भन्नाले ती सबै बच्चालाई शिक्षित बनाउनु पर्यो पढाउनु पर्यो स्कुल चाहिँ आफैले खोलेर बस्यो अब 12 बच्चा भएपछि त स्कुल शान्तिनी स्कुल त भइगयो अनि बच्चाहरूलाई उनीहरूको क्षमताअनुसार पढाउँदै दङ्ग श्रीमती नजिकै छन् श्रीमतीलाई पासमा राखेर बहुत खुसीका साथ बहुत आनन्दको जिन्दगी बिताइरहेको श्रीमती छोराछोरी अब घर जग्गा उसले केही बनाउनै परेन किनकि त्यही बुढाले बनाएकै छ ससुराबाउले त्यो ससुराबाउ बितिसके जिन्दगी सेटल भन्छ नि सेटल भइरहेको बेलामा त्यत्तिकैमा अनायास कहाँबाट बाढी आउँछ हेरौँ बाढी आउँछ पानी पर्छ पानी पनि शान्ति नहुन मुसलधारे पानी कस्तो पानी रे मुसलधारा भनेको मुसलो हुन्छ नि यत्रो मुसलधारे पानी पर्न थाल्छ त्यसपछि जलमग्न एकैछिनमा त्यसपछि त यिनीहरू भागेर घरभित्र त छिरे तर जलमग्न भएपछि घर पनि डुब्दै गयो अब भने चाहिँ ज्यान जोगाउने कुरो भयो नजिक चाहिँ त्यो काठका कुराहरू हुन्छन् जो तैरिरहन्छन् त्यस्तो कुनै काठका कुराहरू थिए त्यसमा टेकेर नारद र श्रीमती र बच्चा बच्चीहरूले आफूलाई जोगाउन कोसिस गरे तर त्यो त डुङ्गा पनि थिएन
त्यो काठको फलेकहरूमा ज्यान बचाउन खोजे र त्यतिकैमा एउटा बच्चा त्यो पानीले बगाएर लान्छ, हा मेरो फलाना पुन्टे, हा हा मेरो भुन्टे, ए नारद बिलख बन्दामा परे। एउटा छोरी कहिले छोरी डुब्छन्, कहिले छोरा बगाएर लान्छन्, बाह्र छन् उनको फेरि। त्यसपछि हा हा एउटा बच्चालाई बचाउन खोज्छ, अर्को बग्छ, अर्कोलाई बचाउन खोज्छ, अर्को बग्छ। त्यत्तिकैमा श्रीमतीले के भन्छिन् भने, स्वामीजी मलाई जोगाउनु मलाई, किनकि यिनीहरू बगेर धेरै फरक पर्दैन, म छँदैछु नि, अर्को जन्माइदिन्छु, म डुब्न लागे यहाँ भन्छ। त्यसपछि फेरि श्रीमतीलाई जोगाउनु खोज्छन्, बाढी यत्रो ठुलो थियो, श्रीमती पनि बगाएर लान्छ। अन्तत बाह्र छोरा श्रीमती सबै सके, नारदलाई पनि बगाएर लग्छ, तर नारदलाई सौभाग्यवश त्यो छालले हुर्याएर हुत्याएर किनारमा फालिदिन्छ, जहाँ चाहिँ जमिन थियो। त्यत्तिकैमा त नारद त पागल जस्तै, हा फुन्टे हा फुन्टे, नाम उनीहरूको विभिन्न नाम राखेकै होला होइन, कहिले छोरा सम्झेर, कहिले माइल छोला, कहिले साइल छोला, कहिले बच्चा, बाह्र बच्चाको पीडा अनि श्रीमतीको पीडा, उनी त पागल जस्तै भए, यता कुद्छन् उता कुद्छन्, लास्टमा चाहिँ टाउको यसरी समातेर है हा सब बर्बाद, झल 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 झल, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छ नि रोग, त्यस्तै उनलाई चाहिँ श्रीमतीको झल झल, श्रीमतीको आँखा, श्रीमतीको अङ्ग प्रत्यङ्गको याद आइरहेको, फेरि मैले गुमाएँ है, अनि छोरा छोराका खुबीहरू गुणहरूको याद, छोरीको गुणहरूको याद, पागल हुँदै थियो गरिरहेको होला मा नारदको हालत यहाँ। त्यत्तिकैमा पछाडिबाट यसो गरेको फिलिङ हुन्छ, नारद भन्छ, चिनेको चिनेको आवाज छ, कसको आवाज होला, खोइ एक लोटा पानी भन्छ, खोइ एक लोटा पानी चल्यास बिम्जे जस्तो, ओहो बार सन्तान जन्माउनु भ्याइसके पानी एक लोटा लिन आएको मान्छे। च्याप नारायणको खुट्टा समातेर, प्रभु माया बुझे, माया भनेको अब त्यो नारद चाहिँ त कथाको नारद त हामी जम्मै नारद नारदीहरू सबै है, लिन आएको भगवान्को काम गर्न आएको हामी यहाँ, उनलाई चिन्न, उनलाई जान्न, उनलाई बुझ्न, तर दर्जन बनाएर बसेका छौँ। अब अचेल चाहिँ दर्जन नबनाउला, तर धन पद प्रतिष्ठा आदि इत्यादि जोड्दा त दर्जनभन्दा बढी छ त्यहाँ माया। वी आर लस्ट। अनि नारदको त्यो कथाको सबभन्दा ठुलो सन्देश सङ्केत के त भने, बाह्र सन्तान जन्माउँदाखेरि पनि उनले पानी लिन आएको बिर्सेको, कुन चिजको लागि यो धरतीमा आएको ठ्याक्कै बिर्स्यो, यही हो माया। त्यहाँदेखि माया छैन, होइन यो भएन त्यो भएन त्यो भएन भनेर रोइरहेको छ। रुनुपर्ने त उसलाई बिर्सेँ, रुनुपर्ने त्यहाँ हो, तर रुइरहेका छौँ के का लागि, जुन चिज प्राप्त नहुँदा त रुन्छौँ नै, तरुणी तरुण धन पद प्रतिष्ठा पायो भने त्यसैले रुलाउँछ, नपाउँदा नपाएर रुने, पाइसकेपछि उसले रुलाउँछ तपाईँलाहरूलाई, रुवाउँछ तपाईँलाई, जहिले पहिले दाइले भाइले छोराले झन्ले नरुवाउने खोज्छन् र यार धुरु धुरु रुवाइदिन्छन् ती चिजहरूले जुन चिजको लागि तपाईँ रुनुभएको थियो कुनै बेला, आज उसैले रुवाइदिन्छ, यसैलाई माया इल्युजन, हामी यसको लागि आएको होइन। अनि कथाको सौन्दर्य हेर्नुहोस्, ब्युटी हेर्नुहोस्, कि बाह्र सन्तान जन्माउँदा पनि बिर्सेका यी नारदले भगवान्लाई बिर्सेका, पानी लिन आएको मान्छे नि हो, माया बुझ्न आएको नि हो मान्छे, त्यो बिर्सेको मान्छेले जब त्यो पीडाको पराकाष्ठामा पुग्यो, अनि त्यसपछि बल्ल बल्ल नारायणलाई बुझे, प्रभु गल्ती। जब मान्छे विपत्तिमा पर्छ
ठुलो ठुलो विपत्तिमा अनि मात्रै उनले भगवान्लाई प्राप्त गर्छ, सत्यलाई प्राप्त गर्छ, मुक्तिलाई प्राप्त गर्छ। त्योभन्दा अगाडि त मायाको खोजमा उनले भयभरको जीवनलाई